आज 5-6 वटा हियरिङ भइसक्यो दार्जिलिङमा 6th हियरिङ हो 5 वटा हियरिङ कर्सियङ दार्जिलिङ गरेर मतलब दुई जग्गा गरेर 10 वटा हियरिङ भनौं न दुई जग्गा डिफरेंट डिस्ट्रिक्टको गरेर गर्नुभएको थियो र आज चाहिँ 6th हियरिङ दुईटै जग्गालाई क्लब गरेर गर्नुभयो अनि धेरै समयदेखिको अनरेबल सुप्रीम कोर्टले यहाँनिर अर्डरहरू दिइरहनु भएको थियो जस्तै लकडाउनको वेजेसहरू क्लियर गर्नु ग्रेच्युटिजहरू क्लियर गर्नु पीएफहरू क्लियर गर्नु जति इरेगुलारिटिजहरू छ वर्करहरूको सबै क्लियर गर्नु हैन त्यस्तो प्रकारले उहाँले क्याजुअली भन्नुभएको थियो क्याजुअली पनि होइन तर उहाँ त जज हो नि त सुप्रिम कोर्टको जज हो उहाँले अर्डरमा लेखेर लेखिरहनु भएको थियो तर सरले चाहिँ अब एउटा वे अफ लिनियन्ट वे एउटा फ्रेन्डली रिलेसनमा भन्नुभएको थियो अनि त्यति बेला चाहिँ उहाँले लेबर डिपार्टमेन्टदेखिको लिएर यहाँनिर जति पनि यहाँनिर ट्रेड युनियनहरूलाई पनि उहाँले बोलाउनु भएको थियो है अल ट्रेड युनियनले आज मैले यस्तो गरेँ मैले उस्तो गरेँ मैले यो दिएँ मैले पर्जापट्टा दिएँ यो दिएँ भन्नेहरूलाई पनि अनरेबल सुप्रिम कोर्टले उयो दिएर चिट्ठी दिएर तिमीहरू हियरिङमा आउनु किनभने हामी त होइन नि त ट्रेड युनियनको मान्छे त हामी त टी गार्डनको रेस्पोन्सिबिलिटी लिएको मान्छे होइन नि त हामी त एउटा सोसियल वर्कर एउटा यहाँको के भन्छ यो जग्गाको वासस्थानको एउटा हामी मान्छे हो त्यही कारणले गर्दा हाम्रो जग्गाको मान्छेहरूलाई चाहिँ एउटा प्रब्लम हुँदैछ होइन हामीलाई दबाइ जस्तै अब आजको दिनमा पर्जापट्टामा दबाइँदैछ हरेक कुरामा दबाइँदैछ भन्दाखेरि चाहिँ आजको दिनमा हामीले यो पिटिसन हालेको तर हामी चाहिँ उनीहरूको मालिक होइन हामी ट्रेड युनियन चलाउने होइन हामीले उनीहरूकोबाट खर्चबाट 50 रुपियाँ 60 रुपियाँ काट्ने होइन उनीहरूको बोनसबाट जस्तै 20% बोनसमा 15% वर्करलाई दिएर 5% खाने होइन यो त सुप्रिम कोर्ट हो यहाँ भाषण चल्दैन यहाँनिर एस्योरिटी चल्दैन यहाँनिर फल्स प्रमिसेस चल्दैन सुप्रिम कोर्टमा आएर तपाईँले भूमिका बाँध्नु पर्दैन यहाँ पोइन्ट टु पोइन्ट कुरा हुन्छ जसले जे प्रश्न गर्नुभयो त्यसको उत्तरको तपाईँले कम्प्लाई गर्नु पऱ्यो तपाईँले रिप्लाई दिनु पऱ्यो उहाँहरूले त्यो गर्नु सक्नु भएन सायद उहाँहरूलाई अब त्यो कोर्ट प्र्याक्टिस नभएर पनि होला तर कोर्ट प्र्याक्टिस नभएर पनि कसरी हाम्रो यहाँ यत्रो दिदीबहिनीहरू तपाईँहरूले हेर्नुहुँदैछ उनीहरू त रिप्लाई दिनुभयो नि त उनीहरूले त किनभने उनीहरूले गरेको काम उहाँ 7 बजीदेखिको बेलुका 6 बजीसम्म गार्डनमा गाडिएर पत्ती तोडेर आजको दिनमा इकोनोमिक सिस्टम अफ द हिल्स आज जज साहबले भन्नुभयो दार्जिलिङको टी चाहिँ संसारको सबैभन्दा राम्रो टी हो जस्तो कहीँ पनि पाइँदैन त्यस्तो चिया प्रोडक्सन गर्ने उनीहरूकोमा त क्षमता छ उनीहरू स्ट्यान्ड हुनुभयो 10 वटा हियरिङमा कर्सियङ दार्जिलिङमा 5-5 गरेर सबै स्ट्यान्ड हुनुभयो तर ट्रेड युनियनहरू स्ट्यान्ड हुनु भएन र आजको दिनमा चाहिँ भन्नुभयो जस साहबले स्ट्रिक्ट अर्डर दिनुभयो जस्तै हामीलाई नम्बर वान त हाम्रो यो लकडाउन वेजेस छ लकडाउन वेजेसमा के हुँदैछ भन्दाखेरि जस्तै कोभिडको टाइममा गभर्मेन्ट अफ इन्डियाले एउटा उयो गर्नुभएको थियो होइन डाइरेक्सन दिनुभएको थियो सबैलाई कुनै पनि अर्गनाइजेसन्सहरू फ्याक्ट्रिजहरू बन्द छ भनेदेखिको उनीहरूलाई त्यो लकडाउन पिरियडको चाहिँ पैसा दिनुपर्छ भनेर अनि त्यति बेला यो कोभिड प्रोटोकलहरू फलो गर्नको लागि र त्यो चाहिँ 19 दिनको पैसा हुन्छ र 19 दिनको पैसा चाहिँ 2019-2020 जब लकडाउन भयो त्यति बेलाको त्यो डेटको चाहे 178 रुपिस थियो होला कि या 203 रुपियाँ थियो र आफ्टर सुप्रिम कोर्ट आएर 15% बढेर अहिले अझै 230 रुपियाँ भएको थियो 32 रुपियाँ र त्यति बेला 176 रुपिस थियो जब हामीले बिफोर यो हामीले यो पिटिसन हाल्नुभन्दा अगाडि र त्यहाँनिर सुप्रिम कोर्टले डाइरेक्सन दिनुभएको छ एउटा गार्डनमा कति हजार हुन्छ 19-20 हजार रुपियाँ हुन्छ होला एउटा वर्करको होइन त्यो 4200 रुपियाँ वेजेस मा 9 दिनको चाहिँ त्यो दिनको हिसाब किताब गरेर चाहिँ 19 दिनको हरेक वर्करलाई चाहिँ तिमीहरूले लकडाउनको वेजेस दिनु भनेको थियो त्यसमा के हुँदैछ भन्दा गार्डनमा मिसलिड हुँदैछ अहिले पनि कसैले भन्छ अब यस आज सुप्रिम कोर्टले डाइरेक्सन क्लियरली दिनुभएको छ